नया शक्ति को कुरा नया पार्टी को जो तब जो कुरा गर्नु भएको छ यसबाट हामी तर्सित हुनुपर्ने तर्सितै भइहाल्नु पर्ने डराएर भागा भाग हुनुपर्ने त म देख्दिनँ तर यसबाट हामी सचेत हुन त जरुरी छ नि त जस्तो हिजो अहिले भयो क्या दुई चारवटा पार्टी मात्रै राष्ट्रिय राजनीतिमा हुनुहुन्थ्यो अहिले के नयाँ पार्टीहरू पनि आइरहनु भएको छ यो कुरालाई नजरअन्दाज पनि गर्न सकिँदैन तर डराएर भागा भाग गर्नुपर्ने अवस्था मैले देख्दैन तर यसमा मुख्य कुरा के हो भने नयाँ पार्टीसँग हामी डराउने भन्दा पनि हामी हाम्रै पार्टीमा सुधार गरौँ हाम्रो पार्टीका कमजोरीहरू हामी नदोहोऱ्याउँ हाम्रो पार्टीमा जुन जनताको जुन चासो छ जनताको जुन गुनासो छ त्यसलाई हामी सुधारौँ र हामी सत्ता केन्द्रित नभएर जनता केन्द्रित हामी बनाऊँ हामी भ्रष्टाचारका कुनै पनि काण्डमा हामी संलग्न नबनाऊँ कुनै पनि आफ्नो व्यक्तिगत स्वार्थमा हामी नलागौँ देशको स्वार्थमा जनताको स्वार्थमा चाहिँ मजदुर किसान युवा विद्यार्थीहरूको स्वार्थमा हामी लागेर हामीले काम गऱ्यौँ भने मलाई लाग्छ हामी धेरै अरू पार्टीसँग डराउनु पर्ने अवस्था हुँदैन र अहिले जनताहरूको भनाइ पनि के हो भने अरू कुनै नयाँ पार्टीप्रतिको ठुलो आकर्षण अथवा कुनै चाहिँ ठुलो भरोसा विश्वास भन्दा पनि अहिलेका जुन मुख्य पार्टीहरूले सही काम गर्न सकेनन् राम्रो काम गर्न सकेनन् होइन जनताको भावनाअनुसार चल्न सकेनन् भन्ने उहाँहरूको आक्रोश एउटा गुनासो जे जनताको गुनासो छ जे आक्रोश छ त्यो कुरा हामीले हाम्रो पार्टीमा सुधार गऱ्यौँ पार्टीलाई सुदृढ गर्न सक्यौँ र राम्रो बनाउन सक्यौँ र पार्टीलाई रूपान्तरण गर्न सक्यौँ भने त हामी आत्तिनु पनि परेन तर तपाईँले भने जस्तै हामी फेरि खराब गर्ने हामीले गल्ती गर्ने हामीलाई खालि सत्ता मात्रै चाहिने हामीलाई खालि कुर्सी मात्रै चाहिने हामी भ्रष्टाचारको काण्डमा जोडिन हामी थाल्यौँ भने त कसले बचाउन सक्छ र त्यसैले पनि रूपान्तरण अभियान हामीले सञ्चालन गराए हो तपाईँले भने जस्तै हरेक कुरालाई मध्यनजर गरेर यो अभियानमा खाँचो छ यो अभियान बरु सबै जोडिएर लाग्दा पार्टीलाई राम्रो हुन्छ भन्ने मलाई लाग्छ यस्तो छ अहिले हाम्रो पार्टीभित्र यो पक्ष विपक्षको कुरा होइन यो कुनै पक्षको अभियान पनि होइन कुनै गुटको अभियान पनि होइन हेर्ने त आफ्नो हेर्ने दृष्टिकोण हुन्छ कसको आँखामा गएर छुट्टै नानी हामीले चाहेको नानी फिट हामीले गर्ने आफ्नो ढङ्गले हेर्ने तर हाम्रो उद्देश्य त सही छ नि त हाम्रो नियत त सभा छ नि त पार्टी राम्रो बनाउने पार्टीलाई सुदृढ गर्ने पार्टीलाई सबल गर्ने पार्टीलाई बदल्ने अभियानमा त कहाँ खोड छ र काहीँ पनि छैन त्यसरी हेर्ने कसरी उहाँहरूले हेर्ने कुरा हो तर अर्को कुरा के बुझ्नुपर्छ भने कङ्ग्रेस पार्टी लोकतान्त्रिक पार्टी भएको हुनाले यहाँ एउटै विचार हुन्छ एउटै धारणा हुन्छ एउटै भावना हुन्छ हाम्रो माथिको नेताले जस्तो टोपी लगाएको छ तल त्यही लाउनु पर्ने जस्तो कोट लगाएको छ त्यस्तै लाउनु पर्ने माथिकोले कुन शैलीमा बोलाएको छ हामी त्यही बोल्नुपर्ने कस्तो भाषा प्रयोग गरेर त्यो गर्ने हुँदैन यो लोकतान्त्रिक पार्टीमा फरक मत फरक विचार फरक धारणाको सम्मान हुन्छ त्यो त लोकतन्त्रको एउटा दुर्वसत्य कुरा पनि हो सबैभन्दा पहिला हाम्रो चाहना भनेको नेपाली काङ्ग्रेस चाहिँ एकदम क्रियाशील बनोस् गतिशील बनोस् पार्टी र पार्टी चलायमान बनोस् र पार्टी जनताको बिचमा पुगोस् पार्टी गाउँ गाउँमा पुगोस् भन्ने हाम्रो चाहना हो किनभने पार्टी सुदृढ बनोस् सबल बनोस् नेपाली काङ्ग्रेस चाहिँ बलियो बनोस् भन्ने हाम्रो चाहना हो तर अघिल्लो निर्वाचन सकिएपछि पनि झन्डै एक वर्ष नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक पनि बस्न सकेन र कुनै पनि गतिविधि हुन सकेन त्यो बेलामा हामी नेपाली काङ्ग्रेसका केही नेताहरू मिलेर होइन है पार्टीलाई यस्तो गतिहीन बनाएर बस्नु हुँदैन यसले गर्दा पार्टीलाई असर गर्छ पार्टीलाई क्षति पुग्छ त्यसैले पार्टीलाई अलिकति ऊर्जाशील गतिशील बनाऊ भनेर हामीले रूपान्तरण अभियान भनेर सुरु गऱ्यौँ जुन कुरा पार्टीकै चिन्ताले पार्टीकै चासोले र पार्टी राम्रो बनोस् भनेर शुद्ध मनले पार्टीको हितमा चालिएको हाम्रो अभियान हो त्यसैले 45 डिग्रीको गर्मीमा हामी मेची महाकाली होइन एउटा मौसम प्रतिकूलताका बावजुद पनि हामी मेची महाकाली गयौँ र हामीले सातै प्रदेशमा वृहत भेला सम्पन्न गऱ्यौँ त्यसपछि अहिले आएर हामीले पार्टीको निर्णयलाई कुरेर बस्या हो तपाईँले भने जस्तै पार्टीसँग प्यारल होस् भन्ने हाम्रो चाहना होइन तर पार्टीले जुन भदौबाट जुन सुरु गर्ने भदौ महिनाभरि पार्टीको चाहिँ जनताको बिचमा जाने जुन अभियान घोषणा गरेको थियो त्यो भइसकेपछि पार्टीले नै जनताको बिचमा जान्छ भने चाहिँ हामी पार्टीकै कार्यकर्ता हो त्यसैले हामीले छुट्टै अभियान किन घोषणा गर्ने भनेर त्यो पार्टीकै घोषित अभियानलाई सहयोग पुर्याउने र त्यही अभियानमा हामी समाहित हुने भनेर हामीले कुनै अभियान घोषणा गरेका थिएनौँ हाम्रो अभियानको कार्यक्रमको विषयमा हामी छलफल गर्दै थियौँ जब पार्टीले नै जनताको बिचमा जाने गाउँमा पुग्ने र पार्टी कार्यकर्ताको बिचमा पुग्ने कार्यक्रम अभियान चाहिँ अहिले विभिन्न कारणले स्थगित गरिसकेपछि पार्टी चुप लागेर बस्ने पार्टी रमिता आएर बस्ने भन्दा पनि हामी रूपान्तरण अभियानको मार्फत यो पनि त काङ्ग्रेस पार्टीकै अभियान हो काङ्ग्रेस पार्टीकै नेताहरू यसमा समाहित हुने हो त्यसैले हामी देशभरि 165 निर्वाचन क्षेत्रमै रूपान्तरण अभियान यो 2 महिने अभियान छ भदौ 24 कार्तिक 24 झन्डै 2 महिने अभियान चाहिँ हामी देशभरि पुगेर यो अभियान सञ्चालन गर्छौँ र यसको उद्देश्य पार्टीलाई समानान्तर गर्ने होइन कि पार्टीलाई बलियो बनाउने पार्टीलाई मजबुत बनाउने पार्टीलाई गतिशील बनाउने पार्टीलाई चलायमान बनाउने समग्रमा चाहिँ देशभरि काङ्ग्रेस पार्टीलाई जनताको बिचमा पुर्याउने हाम्रो उद्देश्य हो अनि यसो काउन्टर भन्ने भएन नि त काउन्टर त यति बेला होला कि पार्टीले एउटा अभियान घोषणा गरिरहेको बेला हामीले अर्को घोषणा गऱ्यौँ पार्टीले एउटा कार्यक्रम दियो हामीले अर्को कार्यक्रम भन्यौँ भने त्यो काउन्टर र त्यो समानान्तरको कुरा होला त्यो तर हामी त्यो होइन नि त जब पार्टीले आफ्नो कार्यक्रम स्थगित गरिसकेपछि अब हामी के सबै सुतेर बस्ने त हामी के चुप लागेर बस्ने
हामी के रमिता हेर्ने त अब त्यो त होइन नि त त्यसैले पार्टीको कार्यकर्ता हुनुको नाताले पार्टीको सदस्य हुनुको नाताले हाम्रो पनि जिम्मेवारी हो नि त कङ्ग्रेस पार्टीलाई बलियो बनाउने कङ्ग्रेस पार्टीलाई गाउँ गाउँसम्म पुर्याउने हाम्रो पनि दायित्व हो त्यसैले त्यो पार्टीको सदस्य हुनुको नाताले जे दायित्व र हाम्रो जिम्मेवारी छ हामीले त्यो पुरा गर्न खोज्या हो तर यसको मतलब यो होइन कि पार्टी केन्द्रीय समितिले घोषणा गरेपछि मात्रै कार्यक्रम गर्ने पार्टी केन्द्रीय समितिले निर्देशन दिएपछि मात्रै गर्ने नभए गाउँमै नजाने नभए गाउँमा गएर भेला पनि नगर्ने पार्टीको कार्यक्रम नगर्ने भन्ने कुरा हुँदैन त्यसैले अहिले हामीले गर्न खोजेको कार्यक्रम चाहिँ त्यो समानान्तर ढङ्गले भन्दा पनि पार्टीकै आधिकारिक निकायमा पार्टी केन्द्रीय समितिले स्थगित गर्यो बाँकी हामीले कोअर्डिनेसन गरेर पार्टीलाई राम्रो बनाउनको लागि पार्टीलाई सलामन बनाउनको लागि गर्ने कार्यक्रम हो हाम्रो उद्देश्य पार्टीको तल्लो निकायमा चाहिँ अन्यल सिर्जना गर्ने होइन पार्टीलाई राम्रो बनाउने हो पार्टीलाई बलियो बनाउने हो पार्टीलाई जनताको बिचमा पुर्याउने हो त्यसका लागि अहिले रूपान्तरण अभियानले एउटा कार्यक्रम घोषणा गरेको छ जुन समयमा पार्टीको आधिकारिक कुनै पनि कार्यक्रम छैन त मैले भने जस्तै भोलि पार्टीले अर्को अभियान घोषणा गर्यो भने त हामी आफू पनि त त्यो कार्यक्रममा सहभागी हुन्छौँ त्यो पार्टीको कार्यक्रमलाई बहिष्कार गर्ने पार्टीको अभियानलाई चाहिँ हामीले नमान्ने भन्ने हुँदैन नि त त्यो बेला हामी पार्टीकै अभियान पनि हामी समाहित हुन्छौँ तर अहिलेको कुरा हामीले सिधै बुझ्ने कुरा के हो भने पार्टीको अभियान स्थगित भएको हुनाले यो खाली समयमा हामी सुतेर बस्ने चुप लागेर बस्ने सिरानी च्यापेर बस्ने भन्ने कुरा हुँदैन हामी धेरै युवा साथ जो ऊर्जा बोकेर हिँड्नु भएको छ हामीले पार्टीलाई बलियो बनाउनको लागि पार्टीमा एक किसिमको चाहिँ गतिशीलता एउटा पार्टीमा एउटा ऊर्जाशील बनाउनको लागि चाहिँ यो अभियान हामीले चालेको अनि त्यो आरोप त सरासर गलत आरोप हुन्छ किनभने हामीले छुट्टै केही गर्न खोजे होइन नि त यहाँ कुनै छुट्टै गर्न खोजेको छुट्टै भेला गर्न खोजेको छुट्टै के नयाँ उद्देश्य बोकेर गरे होइन नि त बाबा पार्टीलाई राम्रो गरौँ पार्टीमा गतिविधि बढाउँ पार्टीमा सक्रियता बढाउँ पार्टीमा हाम्रो ऊर्जा खर्च गरौँ पार्टीलाई बलियो बनाउनको लागि पार्टीलाई जनताको बिचमा पुर्याउनको लागि हामी काम गर्छौँ भनेर भन्दा कुन चाहिँ पक्षलाई खराब विषय भएर कि त्यसको मतलब चाहिँ हामी केही पनि नगरौँ केही पनि काम नगरौँ कार्यक्रम पनि केही नगरौँ गाउँ पनि हामी नजाउँ खालि काठमाडौँमा बसौँ नेताको वरिपरि बसौँ चाकरी मात्रै गरौँ धुप मात्रै बालौँ त्यसै गरी पार्टी बन्छ त त्यो होइन नि त पार्टी बनाउने कुरामा केन्द्रीय समितिले निर्णय गरे पनि निर्णय नगरे पनि पार्टीका हरेक कार्यकर्ताको दायित्व हुन्छ पार्टीलाई बचाउने त्यो अभियानमा हामी लाग्छौँ अनि मुख्य हाम्रो उद्देश्य भनेको नेपाली काङ्ग्रेसलाई रूपान्तरण गर्ने हो पार्टीलाई परिवर्तन गर्ने हो नेपाली काङ्ग्रेसलाई बदल्ने नै हो काङ्ग्रेसलाई जनताको पार्टी नै बनाउने हो काङ्ग्रेस पार्टीलाई जनताको बिचमा पुर्याउने नै हो नेपाली काङ्ग्रेसले जति चुनौतीहरू देखेका छन् समस्याहरू देखेका छन् त्यो समाधान गर्ने नै हो त्यसका लागि हामीले पार्टीलाई सुदृढ बनाउनु जरुरी छ पार्टीलाई सबल बनाउनु जरुरी छ पार्टीलाई जनप्रिय बनाउनु जरुरी छ पार्टीलाई जनताका मुद्दामा केन्द्रित बनाउनु जरुरी छ पार्टीलाई काठमाडौँमा केन्द्रित होइन गाउँमा केन्द्रित गर्नु जरुरी छ पार्टीलाई सत्तामा केन्द्रित होइन जनताका मुद्दासँग केन्द्रित बनाउनु जरुरी छ पार्टीमा केही सीमित व्यक्तिहरूको पार्टी होइन कि आम जनताहरूको आम कार्यकर्ताहरूको पार्टी बनाउनु जरुरी छ त्यसका लागि पार्टीमा गतिशीलताको खाँचो छ र पार्टीलाई राजधानीमा केन्द्रित भने गाउँ गाउँसम्म पुर्याउनु जरुरी छ समग्रमा काङ्ग्रेस रूपान्तरणको खाँचो छ त्यसका लागि हामी मेची महाकाली अभियान सुरु गरेका थियौँ पहिला अहिले चाहिँ हामी 165 निर्वाचन क्षेत्रमा पुग्छौँ र बिस्तारै गाउँमा टोलसम्म पनि पुग्ने हाम्रो अभियानको उद्देश्य छ मुख्य कुरा तपाईँले भने जस्तै जस्तो हाम्रो रूपान्तरण जुन अभियान छ यो अभियान कति ठिक रहेछ भन्ने कुरा त बिस्तारै पुष्टि हुँदै गएको छ कि जस्तो माओवादीले समेत हामीले चलाएको रूपान्तरण अभियानलाई माओवादीले आफ्नो पार्टीमा त्यो हाम्रै नाम राखेर उहाँहरू त्यो अभियान चलाइरहनु भएको छ बिस्तारै अरू पार्टीले पनि रूपान्तरणको बाटोमा रूपान्तरण अभियानमा लाग्नुको कुनै पनि विकल्प छैन त्यसैले पनि पुष्टि हुन्छ हामीले चलाएको अभियान ठिक हो भन्ने कुरा अर्को कुरा त जुन